लागि विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय विश्वविद्यालयका पूर्व निर्धारित परीक्षा भने यथावत रहने अठार वर्ष मुनिका बालबालिकालाई स्थानीय तहका स्वास्थ्य चौकीबाट खोप दिने व्यवस्था गर्न आग्रह पछिल्लो चौबिस घण्टामा एक हजार चार सय छ्यालिसजनामा कोरोना संक्रमण पुष्टि सार्वजनिक स्थलमा भन्दा बढी भेला हुन रोक लगाउने गृह मन्त्रालयको निर्णय नारायण हिटी संग्रहालय परिसरमा अनुमति पाएको भन्दा बढी क्षेत्रफलमा स्वीकृति नलिई नयाँ संरचना निर्माण भएको छानबिन समितिको निष्कर्ष ठेका सम्झौतामा मिलीमात भएको आशंका ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयद्वारा सिआइबीलाई नै फिर्ता म्यानमारमा प्रजातन्त्रवादी नेत्री सुकीलाई थप चार वर्ष जेल सजाए कोरोना विरूद्धको प्रतिबन्ध उल्लङ्घन गरेको समेत आरोप र प्रधानमन्त्री कप पुरूष राष्ट्रिय क्रिकेटमा तीनवटा विभागीय टोली र बागमती प्रदेशको विजयी विस्तारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भोलिदेखि लागू हुने गरी माघ पन्ध्र गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ कोविड नाइन्टिन संकट व्यवस्थापन समन्वय केन्द्रको सिफारिश अनुसार मन्त्रालयले माघ पन्ध्र गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो मन्त्रालयका प्रवक्ता दिपक शर्माद्वारा जारी विज्ञप्तिमा विद्यार्थीको स्वास्थ्य सुरक्षा तथा बचावटको विषयलाई ध्यान दिँदै भोलिदेखि लागू हुने गरी माघ पन्ध्र गतेसम्म आधारभूत तथा माध्यमिक विद्यालयमा विदा दिने निर्णय भएको धिमा बाह्रदेखि सत्र वर्ष उमेर समूहका विद्यार्थीहरूलाई सबै स्थानीय तहमा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ यसैबीच मन्त्रालयले विदाको विद्यार्थीको सिकाइमा विदाले विद्यार्थीको सिकाइमा आवश्यक सहजीकरण गर्ने प्रबन्ध मिलाउन निर्देशन जारी गरेको छ माघ सात गतेदेखि शिक्षण संस्थामा प्रवेश गर्ने सबैले खोप कार्ड अनिवार्य रूपमा साथमा राख्ने प्रबन्ध सम्बन्धित शिक्षण संस्थाले मिलाउन पनि निर्देशन दिएको छ अर्को सूचना जारी नभएसम्म विद्यालयलाई अभिभावक दिवस वा वार्षिक उत्सव जस्ता सार्वजनिक समारोह नगर्न पनि मन्त्रालयले भनेको छ यसैबीच विश्वविद्यालय तथा शैक्षिक प्रतिष्ठान पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाका कार्यक्रम जनस्वास्थ्य र सुरक्षाको मापदण्ड अपनाएर सञ्चालन गर्न पनि आग्रह गरेको छ पछिल्लो चौविस घण्टामा नेपालमा एक हजार चार सय छयालिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार पिसआर परीक्षणबाट एक हजार सन्ताउन्न र एन्टिजेन परीक्षणबाट उनानब्बेजनामा कोरोना संक्रमण पुष्टि भएको हो सोही अवधिमा दुई सय पचपन्नजना संक्रमण मुक्त भएका छन् पछिल्लो चौबिस घण्टामा दुईजनाको मृत्यु भएको छ सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या एघार हजार छ सय छ पुगेको मन्त्रालयले जनाएको छ यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्तनपान गराइरहेका महिलालाई ढुक्क भएर कोभिड नाइन्टिन विरुद्धको खोप लगाउन आग्रह गरेको छ खोपले आमा र बच्चा दुवैलाई सुरक्षा प्रदान गर्ने मन्त्रालयले दावी गरेको छ गर्भवती भएको तीन महिनापछि मात्र कोभिड नाइन्टिन विरुद्धको खोप लगाउन सकिने मन्त्रालयले सूचना मार्फत जानकारी गराएको छ कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो कान्तिपुर सविस्तार पहिलो र दोस्रो लहरपछि कोरोना संक्रमणमा कमी आए पनि पछिल्ला सातामा संक्रमण वातै बढेको छ त्यसो त सातवटै प्रदेशमा कोरोना विरूद्धको खोप अभियान सञ्चालन भइरहेका छन् तर विज्ञहरूले नयाँ भेरिएन्ट ओमिक्रोन समेत बढेपछि स्वास्थ्य मापदण्ड अप्नाउनुको विकल्प नभएको बताएका छन् अघिल्लो हप्ताको सोमबार नेपालमा तीन सय छब्बीस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएकोमा गत मंगलबार तीन सय त्रियानब्बे संक्रमित थपिए यस्तै बुधबार चार सय पैंतिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भयो बिहिबार पाँच सय चालिस संक्रमित भेटिएका थिए यस्तै शुक्रबार एकै दिन चौबिस जनामा कोविड नाइन्टिनको ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भयो भने सो दिन संक्रमितको संख्या नौ जना पुग्यो सो अघि नेपालमा तीन जनामा ओमिक्रोन भेरिएन्ट देखिएको थियो शनिबार नौ जनामा कोरोना देखियो आइतबार एक हजार एक सय सडसठी जनामा कोविड नाइन्टिन संक्रमण पुष्टि भयो सोमबार एकै दिन एक हजार चार सय छयालिस संक्रमित भेटिए पछिल्लो एक साताको तथ्याङ्कलाई घेलाउने हो भने नेपालमा कोरोना संक्रमितको ग्राफ बढ्दो रहेको प्रष्ट हुन्छ विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितको संख्या नेपालमा पनि बढ्दै गएको छ कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालमा दोपर संख्यामा बिरामी भर्ना हुन थालेका छन् कोरोना संक्रमितहरूले अस्पतालका बेड भरिन थालेका छन् रोकथामका लागि सरकारले कस्तो पोखरेल गर्ने मुख्य कुरा त्यो अरू बिरामीहरू हुनुहुन्छ कसरी व्यवस्थापन गर्ने नै चुनौती हो त्यही विस्तार व्यवस्थापन गर्दै गरेर नयाँ आउने लागि बेड खाली अवस्था देखिन्छ नेपालमा कोरोना संक्रमण दर निरा... निरन्तर बढ्न थालेपछि सरकारले थप कड़ाई गर्ने भएको छ कोविड नाइन्टिन संकट व्यवस्थापन समन्वय केन्द्रले बढी जनसंख्या र भीडभाड़ हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड कडाईका साथ अपनाउन आग्रह गरेको छ संक्रमण फैलिन नदिन केही क्षेत्रमा कडाई गरिए पनि तत्काल लकडाउन गर्ने अवस्था भने नरहेको मन्त्रालयका सचिव डाक्टर पोखरेलले स्पष्ट पारे

हजार, एक सयालिस डोजको भण्डारण गरिएको छ खोप अभियान बारे थप जानकारी दिँदै प्रदेश स्वास्थ्य निर्देशनालयका खोप फोकल पर्सन उद्देश्य श्रेष्ठ झापा मोरङ सुनसरी तिनवटा जिल्लामा मरोना खोप बाह्रदेखि सत्र वर्षका लागि विद्यालय केन्द्रित खोप केन्द्र मार्फत तत्कालै अब दुई तिन दिन पछाडि अब खोप आइ त्यो हामी बाहिर गर्छौँ अर्को जङ्सन एन्ड जङ्सन खोप सिङ्गल डोज त्यो चाहिँ विदेश जानेर अहिलेसम्म खोप लाउन छुटेका अठार वर्ष माथिका जनसङ्ख्यालाई काम गर्छ र अर्को सबै जिल्लामा चाहिँ त्यसमा चाहिँ लगाउन छुटेकोलाई पनि हामी दिन्छौँ र दोस्रो डोज पछिल्लो तथ्याङ्क अनुसार प्रदेश एकमा सडसठी प्रतिशतले कोरोना विरुद्धको पहिलो मात्रा तथा अडचालिस प्रतिशतले पूर्ण मात्रा खोप लगाएका छन् यस्तै प्रदेश दुईमा पचास प्रतिशतले पहिलो तथा उन्चालिस प्रतिशतले पूर्ण मात्रा खोप लगाएका छन् बागमती प्रदेशमा सतहत्तर प्रतिशतले पहिलो तथा चौरात्तर प्रतिशतले पूर्ण मात्रा खोप लगाएका छन् गण्डकी प्रदेशमा त्रियासी प्रतिशतले पहिलो तथा छत्तर प्रतिशतले पूर्ण मात्रा लगाएका छन् तथा लुम्बिनी प्रदेशमा बहत्तर प्रतिशतले पहिलो तथा एकाउन्न प्रतिशतले पूर्ण मात्रा खोप लगाएको सरकारी तथ्याङ्क छ कर्णाली प्रदेशमा पचपन्न प्रतिशतले पहिलो तथा चौन्न प्रतिशतले पूर्ण मात्रा खोप लगाएका छन् अन्य प्रदेशहरू भन्दा प्रदेश दुई खोप अभियानमा केही पछि परेको छ सुरुवाती चरणमा खोप लगाउन डराएका कारण खोप लगाउने संख्या कम भएको प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख विजय झाले बताए अब प्रदेशमा कोविड विरुद्धको खोपलाई व्यापक गरिएको झाको भनाइ छ धेरै चाहिँ नि खोप लगाउन बाँकी छन् अलिकति अन्डर रिपोर्टिङ परिसर करिब करिब चाहिँ चार साढे सात पाँच लाख जो पाँच लाख जतिको चाहिँ जो हाम्रो चाहिँ रिपोर्ट आउने बाँकी छ खोप लगाइसकेको र अन्डर रिपोर्टिङ रिपोर्टिङ पनि छ त्यो आइसकेपछि चाहिँ छ पर्सेन्ट चाहिँ हाम्रो त्यो चाहिँ नि बढ्छ र अझै चाहिँ लगाउन खोप लगाउँदैछन् त्यस कारणले गर्दाखेरि अब मान्छेहरू चाहिँ नि हामीले प्रचार प्रसार पनि गरिरहेका छौँ यता लुम्बिनी प्रदेशमा कोरोना नियन्त्रणका लागि निरन्तर रूपमा खोप अभियान चलाइरहेको प्रदेश सरकारले जनाएको छ कोरोना खोप बारे थप जानकारी दिँदै सो प्रदेश स्थित स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका कोविड फोकल पर्सन कौशल भण्डारी अहिले प्रदेशमा स्टक हेर्ने भने हामीसँग पाँच लाख चौबिस हजार दुई सय तिरानब्बे स्टक छ तर खोप चाहिँ सत्र वर्षदेखि माथिको लाउनलाई जति पनि छ सेकेन्ड डोज लगाउनको लागि हामी अहिले कोरोना नियन्त्रणका लागि केन्द्रीय तथा प्रदेश सरकारले काम अघि बढाएका छन् पहिलो र दोस्रो लहरको कोरोना संक्रमण पार गरिसकेकाले तेस्रो लहरको जोखिमबाट बस्नु पर्नेछ त्यसका लागि सबैभन्दा पहिला स्वास्थ्य मापदण्डलाई पालना गर्दै व्यक्ति आफै सचेत हुन जरुरी छ त्यस्तै उपलब्ध भएका स्थानमा पुगेर खोप लगाउन समेत विज्ञहरूले सुझाव दिँदै आएका छन् रेडियो कान्तिपुरका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुनिता पोखरेल कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थालाई मध्यनजर गर्दै गृह मन्त्रालय सार्वजनिक स्थलमा पच्चिसजनाभन्दा बढी भेला हुनबाट रोक्ने निर्णय गरेको छ मन्त्री स्तरीय निर्णय गर्दै सार्वजनिक स्थलमा भिड़ हुने कार्यक्रम गर्नमा गृह मन्त्रालयले रोक लगाएको हो गृह मन्त्रालयले माथतका सुरक्षा निकाय र प्रशासन कार्यालयलाई स्वनिर्णय कार्यान्वयन गर्न निर्देशन पनि दिएको छ त्यस्तै सार्वजनिक स्थान र कार्यालय होटल रेस्टुरेन्ट सिनेमा हल रङ्गशाला हवाईयात्रा पार्क आदिमा प्रवेश गर्दा अनिवार्य कोरोना विरुद्धको खोप लगाएको कार्ड वा कार्डको फोटोको आधारमा मात्रै प्रवेशको व्यवस्था गर्न पनि सुरक्षा निकाय र तथा सुरक्षा निकाय तथा प्रशासनलाई गृह मन्त्रालयले निर्देशन दिएको छ मन्त्रालयका अनुसार मास्क सात गतेदेखि सार्वजनिक सेवा प्राप्त गर्नका लागि खोप कार्ड अनिवार्य गर्न पनि निर्देशन दिएको छ यसैबीच गृह मन्त्रालयले सार्वजनिक स्थलमा हुने सबै प्रकारका भेलाहरूमा प्रतिबन्ध लगाउन पनि माताहतलाई पत्राचार गरेको छ राजनैतिक सँगै प्रशासनिक सामाजिक कुनै पनि प्रकारका कार्यक्रम नगर्न गृहले पत्रचार गरेको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग नारायण हिटी दरबार संग्रहालय परिसरमा रेस्टुरेन्ट सञ्चालनका लागि गरिएको ठेका प्रक्रियाबारे छानबिन गर्न गठित समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई प्रतिवेदन बुझाएको छ निर्माण कम्पनी वी म्यानेजमेन्ट प्रालीले अनुमति पाएको भन्दा बढ़ी क्षेत्रफलको जग्गामा स्वीकृति नलिई नयाँ संरचनाहरू निर्माण गरेकाले तत्काल सो कार्य रोक्न छानबिन समितिले सुझाव दिएको छानबिन प्रतिवेदनमा उल्लेखित सुझावबारे समितिका संयोजक होमप्रसाद लुइटेल भन्नुभयो दरबार विकास समितिको पूर्व स्वीकृति अनुमानित करिब रोपनी क्षेत्रफल जग, रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिन्छ दोस्रो पक्षको रूपमा रहेको बी म्यानेजमेन्ट प्रहरीले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृति नदी नयाँ संरचनाहरू निर्माण गरेको देखिएकोले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कार्यवाही एकै परिवारको सेयर भएको तीनवटा कम्पनी बीच प्रतिस्पर्धा गराएर ठेक्का लगाएको भन्दै छानबिन समितिले ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलेमतो भएको हुन सक्ने जनाएको छ समितिका संयोजक लुइटेलले भन्नुभयो एउटै तीनवटा फर्मका बोलपत्रदाताहरू आपसमा मिलोमतो गरी दुई लाख बिस हजार चार सय चालिस रुपियाँ छब्बिस पैसा भन्दा रु एक हजार एक सय सतहत्तर चौहत्तर पैसा मात्र बढी कबोल गरी सम्झौता गरेको देखिँदा ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलुमत्व भएको हुन सक्ने देखियो छानबिन प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री आले मिलेमतोमा ठेक्का नलगाउनेहरूलाई ठेक्का लगाउनेहरूलाई कार्यवाही गर्न नै छानबिन समिति बनाएको बताउनुभयो मन्त्री आलेले समितिबाट प्राप्त सुझावका आधारमा आवश्यक अनुसन्धान गरी कार्यवाही गर्ने प्रतिबद्धता जनाउनुभयो छानबिन गर्ने र कारवाही गर्नको लागि नै म यहाँ आएको छु त्यसो भएको अब यो समग्रमा सबै कुरा यहाँ आइसकेको छ अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु छानबिन समितिले नारायण हिटी दरबार संग्रहालयमा अवैध संरचना निर्माण हुनुमा दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापक तथा सञ्चालक विकास समितिका कार्यकारी निर्देशक भेश नारायण दहाललाई पनि दोषी देखाएको छ पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचना निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनको जिम्मेवारी पूरा नगरेको छानबिन समितिको ठहर छ ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई नै फिर्ता पठाइदिएको छ किर्त मुद्दामा प्रहरी अनुसन्धान अझै नपुगेको भन्दै सो प्रतिवेदन सरकारी वकिल कार्यालयले सिआइबीलाई नै फर्काइदिएको हो सिआइबीले ललिता निवासको सरकारी जग्गा चारपटक किर्ते गरी व्यक्तिको नाममा सारिएको भन्दै पाँचजना पूर्व सचिव सहित तीन सय बढी व्यक्तिमाथि मुद्दा दायर गर्ने गत गर्न गत बिहीबार सरकारी वकिल कार्यालयमा राय रायसहितको प्रतिवेदन बुझाएको थियो कुन विषयमा थप अनुसन्धान गर्नुपर्ने देखिएको भन्ने बारे भने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले खुलाएको छैन सरकारी कागजात कृत्य गरेको भन्दै ललिता निवास जग्गा प्रकरणका मुख्य आरोपित रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई पुस्ताद गर्दै सिआइबीले पक्राउ गरेको थियो सिआइबीले अनुसन्धानका सिलसिलामा अरू पनि दोषी देखिएको भन्दै तीन सय बढीलाई मुद्दा चलाउन सरकारी वकिल कार्यालयलाई राय दिएको थियो मुलुकी अपराध संहिता दुई अनुसार कृत्य मुद्दामा थाहा पाएको दुई वर्षभित्र मुद्दा चलाइसक्नुपर्छ यस अनुसार ललिता निवास जग्गा प्रकरणमा कृत्य सम्बन्धी मुद्दा दायर गर्ने हदमत आज सकिएको छ जिल्ला सरकारी वकिल कार्यालयले भने यो घटना मुलुकी अपराध संहिता आउनुभन्दा अघिको भएकाले सिआइबीले थप अनुसन्धान गरेपछि मुलुकी ऐन दुई अनुसार पनि मुद्दा चलाउन सकिने बताएको छ प्रमुख प्रतिपक्षी एमाले स्थानीय तहको निर्वाचन यही फागुनमा गर्नुपर्ने दावी गर्दै सरकारले निर्वाचन नगरेर जनप्रतिनिधि विहीन बनाउन खोजेको आरोप लगाएको छ स्थानीय निर्वाचनको मितिको सन्दर्भमा संविधानले तोकेको प्रावधान र स्थानीय तह निर्वाचन ऐनको व्यवस्थाका कारण कानूनी जटिलता देखिएका बेला प्रतिपक्षी दलले फागुनमै निर्वाचन हुनुपर्ने दलिल पेश गरेको हो संखा सभामा आज पार्टीको जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी ओलीले पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ त्यो निर्वाचनको समय मानेर त्यसभन्दा दुई महिना अगाडि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेको फागुनमा गरिसक्नु पर्छ संविधानको धारा को को दुई सय पच्चीस बमोजिम कार्यकाल समाप्त भएको छ महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था गरिएको छ तर स्थानीय तह निर्वाचन ऐन बमोजिम कार्यकाल समाप्त हुनुभन्दा दुई महिना अघि निर्वाचन गर्नुपर्ने प्रावधान छ संविधान र निर्वाचन ऐनको प्रावधानका कारण स्थानीय तहको निर्वाचन मितिलाई लिएर अन्यल कायम छ अध्यक्ष ओलीले विगतमा जस्तै मुलुकलाई जनप्रतिनिधि विहीन बनाउन खोजेको टिप्पणी गर्नुभयो फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन किनभने यो सरकार लुट मार्न लागेको छ अहिले चुनावतिर होइन यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधि बिन बनाउने कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन अनुसार आगामी वैशाखमा दोस्रो सातामा निर्वाचन गर्न सरकारलाई सिफारिस गरेको थियो आयोगको सिफारिशबारे सरकारले कुनै निर्णय नगरेको अवस्थामा प्रतिपक्षी एमाले सरकार निर्वाचनको पक्षमा नरहेको आरोप लगाएको हो आगामी बुधबार बस्ने भनेको प्रतिनिधि सभाको बैठक माघ तीन गतिसम्मका लागि स्थगित भएको छ संसद सचिवालयले विशेष कारण देखाउँदै दे बैठक स्थगित गरिएको सूचना जारी गरेको छ प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण संसदीय गतिरोध लम्बिँदै गएका बेला संसद बैठक फेरि एक साताका लागि धकेलिएको हो कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो खोटाङ डायरीबाट उत्तम चौलागाईको नमस्कार खोटाङका स्थानीय तहले कोरोना महामारीका बेला गरेको खर्चको विवरण अझै सार्वजनिक गरेका छैनन् पिसिआर परीक्षण क्वारेन्टिन निर्माण कोभिड संक्रमितलाई खाना व्यवस्था तथा बिरामीलाई उपचारका निमित्त ओसार पसार लगायत शीर्षकमा भएको खर्च कुनै पनि स्थानीय तहले सार्वजनिक गरेका छैनन् कोरोना नियन्त्रणमा भएको खर्चको स्थानीय तहले सार्वजनिक सुनवाई समेत नगरिरहेको अवस्थामा महालेखा परीक्षकको कार्यालयबाट वर्षै अडिट भने पास भएको छ जसका कारण कोरोना महामारी नियन्त्रण रोकथाम र उपचारका लागि खर्चको पारदर्शिता नहुँदा स्थानीय तहमाथि अनियमितताको प्रश्न उब्जिएको छ स्थानीय तहको निर्वाचन चर्चा सुरु भएसँगै जिल्लामा फोटो सहितको मतदाता नामावली दर्ताको काम धमाधम भइरहेको छ सा। फोटो सहितको मतदाता नामावली दर्ता गराउन जिल्लाका कतिपय नेताहरूले स्थानीय बासिन्दालाई गाडी नै रिजर्भ गरेर जिल्ला प्रशासन गरे तथा निर्वाचन कार्यालयमा ल्याउने गरेका छन् नेताहरूले स्थानीय तहको निर्वाचनमा भोट सुरक्षित गर्न कार्यकर्ता तथा स्थानीय बासिन्दालाई अहिलेदेखि नै संरक्षण गर्न थालेका छन् अरुण तेस्रो जलविद्युत आयोजनाले रोक्का राखेर रा पुनः फुका गरिएका जग्गाको मुआवजा उपलब्ध गराउन आनाकानी गरेको छ शङ्खुवा सभामा निर्माणाधीन नौ सय मेगावाट क्षमताको अरुण तेस्रो प्रसारण लाइनको रूटमा पर्ने जग्गाका धनीलाई दुई वर्ष जग्गा रोकेर सो अवधिको मुआवजा उपलब्ध गराउन भारत सरकार स्वामित्वको एसजेभिएन कम्पनीले आनाकानी गरेको हो दुई हजार छयत्तरदेखि रोक्का राखेको जग्गा प्रसारण लाइनको रूट परिवर्तनसँगै मुआवजा निर्धारण समितिले गत आठ भदौमा फुक्वा गर्ने निर्णय गरेको थियो नेकपा एमाले खोटाङको अध्यक्षमा रामप्रसाद दङ्गाल निर्वाचित भएका छन् एमालेको सातौँ जिल्ला अधिवेशनबाट दङ्गाल अध्यक्षमा निर्वाचित भएका हुन् उपाध्यक्षमा देव विक्रम राई सचिवमा कुमार प्रसाद आचार्य उपसचिवमा सुरेन्द्र कुमार राई र दीपनारायण रिजाल चयन भएका छन् हवस् खोटाङ डायरी आजलाई यति नै उत्तम चौलागाई बिदा हुन्छु नमस्कार कान्तिपुर डायरीमा ब्रेकको र्थिक प्रसङ्ग विराटनगरको जोगबनी नाकाबाट चार दिनदेखि आयत निर्रा ठप्प हुँदा राजस्व संकलन प्रभावित भएको छ भारतले सुपोल जिल्लामा पर्ने वीरपुर नाका सञ्चालन गर्ने अनुमति नदिँदा जोगबनी नाकाबाट हुने आयात निर्रा ठप्प भएको हो अररिया जिल्लामा पर्ने भतना मिरगंज पुल भाँसिएपछि गत शुक्रबारदेखि सो नाका बन्द थियो अररिया प्रशासनले सोपुलबाट सवारी सा साधन प्रवेशमा रोक समेत लगाएको छ अररिया प्रशासनले नाका सञ्चालन गर्ने तत्कालका लागि वीरपुर नाका प्रयोग गर्न गत अनुमति दिएको थियो तर निकायबाट स्वीकृति सञ्चालन हुन नसकेको हो राष्ट्र ब्याङ्कले कोरोना भाइरस संक्रमणको बढ़दो जोखिमलाई ध्यानमा राख्दै आफ्नो सेवालाई निरन्तरता दिन ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ राष्ट्र ब्याङ्कले आज सूचना प्रकाशित गर्दै जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गरी ब्याङ्क तथा वित्तीय संस्थालाई सुरक्षाका मापदण्ड पालना गरी सेवा दिन निर्देशन दिएको हो सेवाग्राहीको भीडभाड नहुने गरी भौतिक दूरी कायम रहेर रहने व्यवस्था मिलाई सेवा दिन केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ त्यस्तै सबै एटीएम बुथहरूको ढोका खुल्लै राख्न र सेनिटाइजरको व्यवस्था गर्न राष्ट्र ब्याङ्कले सबै ब्याङ्क तथा वित्तीय संस्थालाई भनेको छ राष्ट्र ब्याङ्कले आन्तरिक बैठक गोष्ठी सेमिनार तालिम जस्ता कार्यक्रममा भौतिक दूरी सुनिश्चित गर्ने वा यस्ता कार्यक्रम सकभर भर्चुअल माध्यमबाट गर्न निर्देशन दिएको छ कारोबारको दोस्रो दिन आज धितपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ सेयर कारोबार मापक नेप्से परिसूचक नेप्से आज उन्नाइस दशमलव चार तिन अङ्कले बढेर दुई हजार सा। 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 सात सय चौरासी दशमलव नौ पाँच बिन्दुमा पुगेको छ नेप्से उकालो लागेसँगै कारोबारकोमा पनि अघिल्लो दिनको तुलनामा केही वृद्धि भएको छ नेप्सेमा आज सात अर्ब बाह्र करोड़ चौतिस लाख रुपियाँ बराबरको कारोबार भएको छ कारोबारको पहिलो दिन हिजो तिहत्तर अङ्कले उकालो लागेको नेप्सेमा सात अर्ब दस करोड रुपियाँ बढेको कारोबार भएको थियो अब अन्तर्राष्ट्रिय प्रसंग म्यानमारमा सैनिक अदालतले प्रजातन्त्रवादी नेत्री आङसाङ सुकीलाई थप चार वर्ष जेल सजाय सुनाएको छ सुकीलाई बिना लाइसेन्सको वाकी टकी राखेको आरोपमा दुई वर्ष र कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा थप दुई वर्ष गरी चार वर्ष जेल सजाय सुनाइएको बीबीसीले जनाएको छ यसअघि गत महिना पनि सुकीलाई विभिन्न आरोपमा दोषी ठहर गर्दै अदालतले चार वर्ष जेल सजाय सुनाएको थियो तर गत फेब्रुअरीमा सैन्य कु गरेपछि सेनाले सुकीमाथि दर्शनभन्दा बढी आरोप लगाएको छ तर सुकीले ती सबै आरोपको खण्डन गर्दै भएको छ भारतले आजदेखि कोभिड नाइन्टिन विरुद्ध बुस्टर डोज दिन सुरु गरेको छ स्वास्थ्यकर्मी एवं अग्रपङ्क्तिमा खटिने कामदार र अन्य स्वास्थ्य समस्या भएका साठी वर्ष माथिका व्यक्तिलाई बुस्टर डोज दिन सुरु गरिएको हो भारतमा मुख्यत कोभिसिल्ड र कोभ्याक्सिनलाई नै बुस्टर डो डोजको रूपमा प्रयोग गरिएको छ ओमिक्रोनले थप चिन्ताजनक अवस्था सृजना गरिरहेका बेला भारतले बुस्टर अभियान अघि बढाएको हो भारतमा हालसम्म चार हजार बढीमा ओमिक्रोन सङ्क्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा मात्रै भारतमा एक लाख उना हजार भन्दा धेरै संक्रमित थपिएका छन् भारत सरकारले गत सातदेखि पन्ध्रदेखि अठार वर्ष उमेर उमेरसम्मका किशोर किशोरीलाई पनि खोप दिन शुरू गरेको छ अब खेल प्रसंग प्रधानमन्त्री कप टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब नेपाल पुलिस क्लब नेपाल एपीएफ क्लब र बागमती प्रदेशले विजयी शुरूआत गरेका छन् आर्मीले उद्घाटन खेलमा कर्णाली प्रदेशलाई त्रिसठी रनले पराजित गर्यो नेपाल पुलिसले सुदूरपश्चिम प्रदेशलाई दुई विकेटले पराजित गर्यो एपीएफले प्रदेश दुईलाई चौबिस रनले हराउँदै विजयी शुरूआत गरेको छ त्यस्तै बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई हराउँदै विजयी शुरूआत गरेको हो प्रतियोगितामा सहभागी प्रतियोगितामा दश टीमको सहभागिता रहेको छ सही देशमा केटिभिजन लिग अन्तर्गत आठौं चरणको अन्तिम खेलमा आज नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लबले बराबरी खेल्दै अंक बाँडेका छन् त्रिपुरेश्वर स्थित दस रङ्गशालामा भएको खेलमा पुलिस र ब्रिगेडले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका हुन् खेलको दोस्रो मिनटमा रोशन आली मगरले गोल गर्दै ब्रिगेडलाई शुरूवाती अग्रता दिलाएका थिए तर खेलको तेस्रो मिनटमै बुद्ध तामाङले गोल गर्दै खेल बराबरीमा फर्काए बराबरीसँगै पुलिस आठ खेलमा सात अङ्कसहित तालिकाको एघारौं स्थानमा छ ब्रिगेड आठ खेलमा छ अङ्कसहित तालिकाको बाह्रौं स्थानमा छ लिग अन्तर्गत नौ चरणका खेल गतेबाट सुरु सर्वियन टेनिस स्टार नोभाक जोकोभिजले आगामी साता मेलबर्नमा हुने अस्ट्रेलियन ओपन टेनिस खेल्न पाउने भएका छन् अस्ट्रेलियाको अदालतले रिहा गर्दा आदेश दिएसँगै ओपन टेनिसमा सहभागी हुन उनलाई बाटो खुलेको हो कोरोना भाइरस विरूद्ध खोप नलगाएका कारण गत साता अस्ट्रेलिया सरकारले जोकोभिजको भिसा रद्द गर्दै प्रवासन हिरासत केन्द्रमा राखेको थियो अस्ट्रेलिया सरकारको सोनिर्णय विरूद्ध जोको बीच अदालत पुगेका थिए न्यायाधीश एन्थोनी केलीले सरकारको निर्णय खारेज गर्दै अदालतको तीस मिनट भित्र उनलाई रिहा गर्न आदेश दिनुभएको थियो एउटा घरेलु प्रसङ्ग कोभिड नाइन्टिन संक्रमण दर बढेसँगै सरकारले स्मार्ट लकडाउन गर्ने गरी अधिकार स्थानीय प्रशासनलाई दिएको छ कोविड नाइन्टिन संकट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसिसी को सिफारिश अनुसार गृह मन्त्रालयले आज सर्कुलर जारी गर्दै संक्रमणको अवस्था हेरेर लकडाउन गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको हो अब जिल्लाले आन्तरिक अवस्थाको विश्लेषण गरी स्थानीय प्रशासनले लकडाउन लागू गर्न संक्रमण बढेसँगै सरकारले विभिन्न क्षेत्रमा कडाई गर्न छ प्रसङ्गसँगै डायरीको यो बुलेटिन हेर्न सकिन्छ आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ बुजनी र म पार्वत आज्ञा माग्छौ नमस्कार